Hello everyone. Namaste. आज आपको ब्लग चाहिँ म भारतबाट सुरु गर्दैछु अनि आज चाहिँ हामी यसो तल जाँदैछौँ आरनमा अगाडि छ हाम्रो साउन्डलाई म पछाडि छु दिउँसोको समय छ एकदम टन्टला पुर घाम लागिरहेछ भिडको बाटो जाँदैछौँ हामी चाहिँ बाटो निकै कष्टकर छ हाम्रो कानलाई चाहिँ अगाडि अगाडि हिँड्दैछ फलामको रड बोकिरहेछ अब हामी चाहिँ केही समयमा पुग्छौँ आम्मामा म त यहीँ पो होला भने त पल्लो डाँडा कट्नु पो पर्ने रहेछ त यार अरे हो यार मलाई त टोइलेट लागिसक्यो नि हेट बा यता बालाई बोलाएको यहाँ टोइलेट छैन म त अभर परेँ नि त टोइलेट गर्नु पऱ्यो भनेर नि बा छैन टोइलेट हौ अब कहाँ भिरमा गएर बिताउनु हो गाह्रो हो त मलाई टोइलेट छैन अरे यहाँ पनि घर धमाधम बनाउँदै यहाँ पनि घरमा टिन हाल्नको लागि डाँडा भाटा उतै रहेछ छन् त यहाँ रहेछ नि होइन भने टोइलेट अझै हामीलाई चाहिँ 10 मिनट जति लाग्छ होला पुग्नलाई अलिक लाग्दैन होला त्यति तर मलाई चाहिँ एकदम गाह्रो भयो क्या दिशाले च्यापेर त्यहाँबाट घरमा दिशा गर्नु पऱ्यो भनेर टोइलेट मागेको छैन भन्नुभयो तर उहाँले ढाँट्नु भएछ बाले ठिकै छ नो प्रब्लम म कतै घारीमा बिताइदिन्छु अब चाहिँ साँच्ची नै भयो कट्टुमै आउनु आँटिसक्यो अनि यार म त थाम्न सक्दिनँ फेरि एकछिनै काललाई म त कता बिताइदिन्छु यार भएन टोइलेट माग्दा पनि अनि दिँदैन नि यार कता यतातिर ल म चाहिँ अब यो घारीमा गएर बिताइदिन्छु म भएन अहिले चाहिँ हामी सामान बनाएर पनि फर्किँदैछौँ ओफ त्यही हो हातमा बोकेको सामान हो हामीले चाहिँ बनाएको हामीले भन्दा पनि बनाउनु ल्याइयो अनि हामीले डिजाइन दिएर चाहिँ त्यहाँ दाइले बनाइदिनु भयो त्यही हो अनि यो देखिएको चाहिँ भाडा पाएको हो गाउँ मलाई चाहिँ मेरो युट्युबको भिडियोमा चाहिँ भ्युज खासै आउँदैन होइन अनि त्यही भएर पनि एकदम धेरै दुःख लाग्छ अनि अरूको यसो हेर्छु भिडियोहरू अब नर्मली खालकै लगाएको हुन्छ तर भ्युज भइरहेको हुन्छ र त्यो देखेर चाहिँ मैले ईर्ष्या गर्न खोजेको चाहिँ होइन तर आफू पनि मिहिनेत गरेरै भिडियो बनाएको हुन्छ तर त्यो अनुसारको भ्युज लगाएर चाहिँ अलिक दुःख लाग्छ होइन अरू जो कहिले हेर्दै हुनुहुन्छ अवश्य पनि हजुर यो बाटो जाँदा त माथि पुग्छ होला नि यता माथि बाटो हौ माथि तल्ला घरी अघि बाटो छ तर यति भनेर म
युट्युब चाहिँ छोड्नु चाहिँ छोड्दिनँ, लाइफ इज स्ट्रगल भन्छ होइन, सङ्घर्षमा गरिरहन्छु। सक्सेस होला नहोला म त्यो जान्दिनँ, तर आफूले आफ्नो तर्फबाट सक्ने बेस्ट आफूले दिने हो, हेर्दै जाउँ के हुन्छ होइन। त्यही भएर हजुरहरूले मेरो भिडियोलाई चाहिँ सकेसम्म सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि यहाँ म्युजिक बजिरहेछ, गीत बजिरहेछ, कपिराइट लाग्छ, त्यो डर लागिरहेछ मलाई, त्यही भएर चाहिँ यो भिडियोलाई मेरो तर्फबाट फेरि एकछिनमा आउँछु है। त हामी चाहिँ यहाँनिर आन्टीको घरमा आइपुग्यौँ, अस्ति यहाँ आन्टीकोबाट चाहिँ मैले पर्सी लगेको थिएँ, अब यहाँ आन्टीसँग एकछिन गफसफ गर्ने हो। ए आन्टी सन्चै हुनुहुन्छ? ए यो हाम्रो थोरै सामान बनाउनु पर्ने थियो अनि ए हुन्छ हुन्छ आन्टी, अनि सन्चै हुनुहुन्छ नि? ए लु बसौँ है एकालाई एकछिन। अनि हिँड्दैछ गाउँसम्म डुल्दै हिँड्दैछ हजुर, अनि भिडियो एकदम राम्रो बनाउँछ नि आन्टी, आन्टीलाई पनि राम्रो देखिएको छ, कहाँ जस्तो छ त्यस्तै हो नि आन्टी, कहाँ त राम्रो चाडाकचुडी पारेर भराउनु त अनि ठिकै छ त, गाउँ ठाउँमा यस्तै हो, मकै यहाँ तपाईँहरूकोमा त ठिकै रहेछ नि, कि अहिले अलिक बेलुकी भर हो कि दिउँसो त साँच्चै है, अब ल चार पाँच दिन पानी पऱ्यो भने त बिजोकै हुने रहेछ नि, छैन नि माथि भगवान्कै हातमा छ होइन। अनि त्यही त हो आन्टी, यसो आन्टीकोतिर निस्किँदै जानु पऱ्यो भनेर आएको नि आन्टी, दुईजना मात्रै हुनुहुन्छ होइन? ए हजुर होइन ठिकै छ, होइन ठिकै छ ठिकै छ, केही यो त नर्मल्ली कुरा भइगयो नि, केही फरक पर्दैन, आन्टी त मेरो आमा सरह लाग्छ होइन। अब अस्ति अब मैले हजुरकोबाट फर्सी लगेको थिएँ नि त, दिलदार मान्छे पनि हुनुहुँदो रहेछ जस्तो लाग्छ क्या तपाईँ चाहिँ, साँच्ची नै मैले आमै सोचेको छु, त्यही भएर यहाँ निस्केको, नत्र भए हामी परबाट उकालो जान्थ्यौँ होला, त्यही भएर यता आएको। यहाँ चाहिँ अब हामी चाहिँ आन्टीले चिया बनाएर दिनुभयो, र हामी चाहिँ खाँदैछौँ, खाँदै खाँदा चिया त एकदम मिठो बनाउनु भएको छ, साँच्ची नै मिठो। हामी त अहिले यी दुई भाइ मात्रै छौँ, दुई भाइ मात्रै छौँ, अङ्कल यस्तै छ, त्यही हो आन्टीले चाहिँ चिया दिँदै हुनुहुन्छ, हामीले चिया खाइरहेको छ, आन्टी पनि बस्नु न ल, हामी चाहिँ चिया एकदम मिठो लाग्यो, म चाहिँ खाँदैछु, अङ्कल त चिया खाउँ है। हुन्छ हुन्छ आन्टी खानु न, एकदम स्पेसल राम्रो छ आन्टी, लु यतै बस्नु न, हुन्छ बुढा ल्याउँछु। अहिले चाहिँ हामी यहाँ अङ्कल आन्टीकोमा बसेर, ओहो बोर्डर पो रहेछ त यहाँ त, हेर्नु त बोर्डरै बोर्डर हो यो चाहिँ, यहाँ त बोर्डर रहेछ नि त, प्याट प्याट पड्किन्छ होला। अनि हामी चाहिँ त्यही हो अङ्कल आन्टीकोमा निस्क्यौँ, त्यहाँनिर निस्केपछि अङ्कल आन्टीले चाहिँ हामीलाई चिया र खाजाहरू दिनुभयो, अनि हामी चाहिँ खाएर फर्किँदैछौँ, यो चाहिँ बोर्डर हो, यो बोर्डर चाहिँ एकदम मिठो हुन्छ, यो पछि खाँदा खानु खानुपर्छ, पाक्छ एकदम दामी हुन्छ। सन्चै हुनुहुन्छ? ए
ए ल हामी चाहिँ यहाँ बोजूकोमा आइपुग्यौँ अनि बोजू चाहिँ रेला गरिराख्नुहुन्छ अनि यहाँ रेला गर्दै हुनुहुन्छ अहिले अनि के छ त बोजू ठिक छौँ हामी यस्तो भिडियो तपाईँको नाम त बत्ती होइन राजमौली तामाङ ल आमै म गएँ राम्रोसँग बस्नु ल ल म त यहाँ बोजूकोबाट पनि बाटो लगाएँ ल ल म गएँ है लु राम्रोसँग बस्नु आफ्नो ख्याल गर्नु त्यही हो है गाउँठाउँको भ्लग भनेको चाहिँ यस्तै हो हजुर अँ ए ल ल ठिकै छ त अनि त्यही हो गाउँठाउँको भिडियो भनेको यस्तै हो म चाहिँ अब दिन प्रतिदिन आफ्नो भ्लगलाई चाहिँ सुधार्ने प्रयास गरिरहेको छु अनि त्यस यो ठाउँ चाहिँ एकदम राम्रो छ अब चाहिँ म र दाइ एकछिनमा फिल्म जान्छौँ त्यही हो है यहाँनिर चाहिँ हामीलाई कुकुरले एट्याक गर्ला जस्तो छ भुकिरहेछ हो चुप तेरोमा छालामा तँलाई यहाँनिर क्यामेराले कैद गरिरहेछ नि तैँले कारबाही भेट्छस् नि फेरि चुप लाग है तेरो म हामीलाई चाहिँ कुकुरले केही गरेन ल पछाडि पछाडि आएर बिताउने हो कि म हेर्दै हिँड्छु केही गर्दैन होला ओ यहाँ परतिरबाट उकाल हो यहाँबाट उकालो छ बाटो त्यो चाहिँ पुरानो डिजाइनको घर रहेछ यस्तो घरहरू चाहिँ मलाई पनि एकदम मनपर्छ अब अहिले त यस्तो घरहरू बनाउँदैन मान्छेले परबाट जाउँ कि क्या हो पर बाँसाबाट उकालो त्यताबाट साह्रो उकालो पर्छ नि त ठिकै छ यता यतैबाट गयो म यतैबाट जान्छु अझै हेर्नु है लु ल लु छिटो है क्यामेराले कैद गरिरहेछ अल्छिनु अलिक फास्टिङमा म यहाँ एकदम खिचिरहेको छु मेरो सास बढिसक्यो अलिक फास्टिङमा आए यो दिउँसो चाहिँ यो मकै चाहिँ पुरै सुइरो जस्तो हुँदो रहेछ क्या घामले सुकेर आए अनि बेलुकी भएपछि र बिहान चाहिँ हरियो फल फिर्दो रहेछ कोमामा गइसक्यो यो मकै पनि आए उकालो बाटोमा चाहिँ एकदम अलिक फास्टिङमा हिँडेको हिँड्नु नसकेर पुरै सास बढिरहेछ दाइ अघि अघि छ म पछि पछि छु दाइ चाहिँ त्यहाँ छ हौ पुरै बाँदरको चालमा कुदिरहेछ आए बल्ल तेर्सो बाटोमा आइयो मुटा मुटु फुट्ला जस्तो भयो
आए आए गाह्रो भयो आमै हजुर हेरौँ आमै चाहिँ मलाई गाह्रो भनेको हेरौँ हाँस्दै र ल त्यस्तै छ आमै हाँसेर यहाँ आए गाह्रो भयो एकदम गाह्रो हो आमै घरमा आइयो है अब हामी पुग्ने चाहिँ नजिकै हो हाम्रो डेस्टिनेसन चाहिँ ल त्यही छ एकदम रमाइलो भइरहेको छ अलिकति हिँड्दा बेला बेला कठिन हुन्छ त्यस्तै उकालो बाटोमा अब चाहिँ हामी तेर्सो बाटो जान्छौँ हामी दुईजनाको जम्बो टोली हाम्रो काउले चाहिँ के मरेको स्याल जस्तो अरे हाँस्नु गर्नु नि छैन यहाँ मरेको स्याल जस्तो सुपो लाग्छ अनि हो नि त मरेको स्याल जस्तो हाँस्दैन अब स्पिक अनुहार बनाउँछ अलिकति हाँस्नु गर्नु मरेको स्याल जस्तो अनुहार बनाउने हो त हेरौँ न ल त्यही हो होइन रमाइलो भइरहेको छ जे जस्तो भए पनि आए गाह्रो छ हामी चाहिँ यहाँ कोला ल्याउनु भनेर आएको यहाँ आन्टी चाहिँ साउनी हो त्यो कोला निकाल्नु त कोला निकाल्नु त्यता छ कोला खै कुकुरले के खान चाहिँ कोला चाहिँ निकालेर दिनु जाने त अब जाने यहाँबाट कोला लिएर जाने अनि हामी हिँडिहाल्ने कुकुरले के खायो भने हेर्न नगरे म देखाइदिन्छु लु के गर्छ यो त पुरै अनि मलाई त बिताउला जस्तो गर्छ त यसले त हेर्नु झसँग होला नि उसको सुरमा हड्डी खाँदै रहेछ हाम्रो सर चाहिँ यहाँ छ यता हेरौँ न काउ दाइ मुस्कान चाहिँ दिँदैछ कार्टुन मागेको होइन क्या कोला कार्टुनमा ल कोला दिनु ल छिटो कोला ल्याउनु आएको हामी चाहिँ तल यसो गर्नु भुइँमा चाहिँ खन्याउनु न कोला कोला एकदम गतिलो गतिलो रहेछ कोला यहाँ आमै चाहिँ किन हाँसेको होला कति लैजाउँ हो कामलाई साठी रुपियाँ दर्जन होइन कति लैजाउँ दुई दर्जन मात्रै लैजाउँ होला दुई दर्जन हाल्दैन त्यही सात आठ नौ दस एघार बाह्र एक दर्जन भयो त्यसमा थपानी पाँचवटा आउँछ छ दस बाह्र दुई दर्जन भयो अब यो एउटा काँयो हाल्दाखेरि ठिक्क हुन्छ बजारको मान्छे जस्तो हुँदैन नि त गाउँठाउँको मान्छेको मन हेर्नु त कार्टुनमा त होइन हो त्यो बोरामा हाल्ने बोरामा दिन्छु नि त ल टेन्सन नगर्नु सुल्टो बनाएर हाल्नु न यस्तरी यो यस्तो अन्त सुल्टो यसको ल हेर्नुहोस् त मेरो भुँडी मलाई मेरो भुँडी लागेको थियो त मलाई छक्क लाग्छ क्या छ महिनाको जस्तो भुँडी देखिरहन्छ ब्लगमा त युट्युबमा आउँछ नि एक कान्छीले त जिस्काइरहेछ त्यो मेरो भुँडी यत्रो छ हेरौँ भुँडी देख्दा म आफै छक्क लाग्छ छ महिनाको जस्तो छ क्या मेरो भुँडी अङ्कल हेर्नु पो मोबाइल छैन मलाई चाहिँ एकदम जिस्किरहेको छ होइन छोरा छोरी छ भन्दैछ खोइ भुँडी चाहिँ अत्याधिक ठुलो बढिरहेछ वासवासी बढिरहेछ फेरि अङ्कल चाहिँ होइन भन्दै हुन्छ फेरि अङ्कलले कोला खाँदैछ अङ्कलको कोला खाएको पनि देखिहाल्नु स्वाटै पार्नु ल
अलिक फास्टमा खानु पर्छ छिटो मलाई यहाँ भुइँभरि छ ऊ त्यहाँ दाजुहरू पनि खानुहुन्छ कि भनेर यहाँ दाजुलाई दिउँ यहाँ म तिनवटा हानिदिन्छु आमा हेरेको हेरेको उपरबाट कता छैन आमा उपरबाट तिनवटा अब हानिदिन्छ स्वास्थ्य आमाको बोली फुटेन अहिले अब यो कोला खाने अनि यो भोडीलाई चाहिँ ठुलो बनाएर हिँड्ने म चाहिँ घरमा त अघि बिहानै आएको होइन त्यही हो हामी चाहिँ फिर्दैछौँ आउँदै पछाडि आउँदैछ होइन आउँदैले चाहिँ कोला भएको छ अनि आमालाई चाहिँ कोला मनपर्छ बिरामी पनि हुनुहुन्छ आमा अनि आमालाई चाहिँ कोला लगेको अनि यहाँ लोकल कोला पाइयो अनि कोला लाँदैछौँ हामीले चाहिँ दुई दर्जन कोला अब हामी चाहिँ के दिन अब लाग्छौँ ल अब चाहिँ हामी चाहिँ यहाँ भारापाबाट चाहिँ फेरि जान्छौँ आजको लागि चाहिँ लगभग यो भ्लगलाई चाहिँ किनेर इन गर्नु पर्ला भिडियो हेर्दै गर्नु होला है हजुरहरूले भिडियो कस्तो लाग्छ अवश्य पनि कमेन्ट मार्फत आफ्नो आफूले लागेको कुराहरू भनिदिनु होला साथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सँगै रहेको बेललाई पनि हलमा क्लिक गरिदिनु होला भन्ने अर्को भिडियोमा अवश्य भेट्नेछ यो भिडियोबाट चाहिँ भिडियो चाहन्छु हस् त नमस्ते बाबा।